हेलो गाइस, वेलकम ब्याक अगेन माई च्यानल। सो गाइस, आजको यस भिडियोमा हामी सिक्नेछौँ आफ्नो युट्युब च्यानलको नाम चेन्ज गरिसकेपछि हामीले के सेटिङ्सहरू गर्नुपर्ने हुन्छ, के सेटिङ्सहरूलाई हामीले फेरबदल गर्नुपर्ने हुन्छ त भन्ने कुरा हामीले डिटेल रूपमा बुझ्ने गर्छौँ। इभन हामीले जब आफ्नो युट्युब च्यानलको नाम चेन्ज गर्छौँ, नाम चेन्ज गरिसकेपछि हामीले केही यस्ता कामहरू गर्नुपर्ने हुन्छ जुन काम नगर्दासम्म तपाईँको युट्युब च्यानल सर्च रिजल्टमा आउँदैन। जीवन मलाई पनि यो समस्या परेको थियो। जब मैले आफ्नो युट्युब च्यानलको नाम चेन्ज गरेको थिएँ त्यति बेला मैले आफ्नो युट्युब च्यानललाई सर्च गर्दाखेरि सर्चमा आइराखेको थिएन र मैले के काम गरेँ त अहिले सर्चमा आइरहेको छ भन्ने कुरा म तपाईलाई सेयर गर्दैछु। एकदमै जेन्युइन रहेको छ। तपाईले अन्तिमसम्म हेर्नुभयो भनेपछि अफकोर्स तपाईले आफ्नो युट्युब च्यानललाई पनि सर्च रिजल्टमा ल्याउन सक्नुहुनेछ। ओके, अलराइट गाइज, फर्स्ट अफ अल त म तपाईलाई एउटा बेस्ट सजेसन दिन चाहन्छु कि जब तपाईले आफ्नो एउटा नयाँ युट्युब च्यानल क्रिएट गर्न चाहनुहुन्छ, त्यस्तो कन्डिसनमा तपाईले क्रिएट गर्नुभन्दा अगाडि आफ्नो युट्युब च्यानलको नाम चाहिँ रिसर्च गर्नुपर्ने हुन्छ। सही तरिकाबाट चाहिँ चुज गर्नुपर्ने हुन्छ। यसको बारेमा तपाईलाई कुनै पनि आइडिया छैन भनेपछि यसको बारेमा मैले एउटा पर्पल टाइपको भिडियो बनाइसकेको छु। तपाईले आई बटनबाट सो गरिरहेको छ होला, त्यहाँबाट हेर्न सक्नुहुन्छ, या त यस भिडियोको डिस्क्रिप्सनमा प्लेलिस्ट रहेको छ, त्यहाँबाट चेकआउट गर्न सक्नुहुन्छ। राइट, त्यसैगरी तपाईले आफ्नो युट्युब च्यानलको नाम चेन्ज गर्न चाहनुहुन्छ विविध कारणले गर्दाखेरि, त्यसको बारेमा पनि तपाईलाई ज्ञान छैन भनेपछि तपाईले यसै भिडियोको डिस्क्रिप्सनमा प्लेलिस्ट रहेको छ, त्यहाँबाट चेकआउट गर्न सक्नुहुन्छ। राइट, ओके, लागौँ अब हामीले के सेटिङ्सहरू गर्नुपर्ने हुन्छ आफ्नो युट्युब च्यानलको नाम चेन्ज गरिसकेपछि। हेरौँ प्र्याक्टिकली है त। ओके, अलराइट गाइस, म च्यानलको ड्यासबोर्डमा आइसकेको छु। अब हामी सिक्दैछौँ कि आफ्नो युट्युब च्यानलको नाम चेन्ज गरिसकेपछि हामीले कस्तो प्रकारको सेटिङ्सहरू आफ्नो युट्युब च्यानलमा गर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि आफ्नो युट्युब च्यानललाई चाहिँ हामीले फेरि पनि त्यो नयाँ नामबाट सर्चमा ल्याउन सक्नेछौँ। सो यस प्रोसेसलाई त तपाईले मोबाइलबाट सजिलैसँग गर्न सक्नुहुन्छ। मोबाइलबाट गर्नको लागि तपाईले आफ्नो क्रोम ब्राउजरमा आफ्नो युट्युब च्यानललाई चाहिँ लगइन गर्नुपर्ने हुन्छ। लगइन गरिसकेपछि राइट साइडमा थ्री डट देख्न सक्नुहुन्छ, त्यसमा क्लिक गर्नुभयो भनेपछि अलिकति तल हेर्नुभयो भनेपछि डेस्कटप साइट भन्ने एउटा अप्सन पाउनुहुन्छ। त्यसपछि तपाईको जुन बक्स रहेको छ त्यो बक्समा क्लिक गर्नुभयो भनेपछि तपाईको इन्टरफेस पनि यस्तै प्रकारमा चाहिँ ओपन हुन्छ, ताकि तपाईको जुन कम्प्युटर र ल्यापटपमा जुन इन्टरफेस देखिन्छ, जुन सेटिङ्सहरू तपाईले पाउनुहुन्छ, त्यही सेटिङ्सहरू, त्यही अप्सनहरू तपाईले आफ्नै मोबाइलबाट चाहिँ सजिलैसँग देख्न सक्नुहुनेछ, गर्न सक्नुहुनेछ। राइट, तपाईले आफ्नै मोबाइलबाट गर्न सक्नुहुन्छ। म तपाईलाई यहाँनिर ल्यापटपबाट जानकारी दिँदैछु, किनकि यहाँनिर स्क्रिन ठुलो हुन्छ, अक्षरहरू पनि ठुलो हुन्छ, मलाई तपाईलाई सिकाउन र सिक्न पनि सजिलो रहने गर्दछ। राइट, सो सबैभन्दा पहिले त आफ्नो युट्युब च्यानलमा तपाईले के गर्नुपर्ने हुन्छ त भनेपछि तपाईले नाम चेन्ज गरिसकेपछि च्यानलको जुन डिस्क्रिप्सन रहेको छ त्यो डिस्क्रिप्सनमा तपाईको जुन नयाँ नाम रहेको छ त्यो नाम चाहिँ इनपुट गर्नुपर्ने हुन्छ। सो त्यसको लागि तपाईले यो लोगो देखिरहनु भएको छ होला, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि एउटा च्यानलमा क्लिक गर्नु होला। एउटा च्यानलमा क्लिक गरिसकेपछि कस्टमाइज च्यानल भन्ने अप्सनमा क्लिक गर्नु होला। ओके, यसमा क्लिक गरिसकेपछि यहाँनिर फेरि अर्को पेज ओपन हुन्छ। अर्को पेज ओपन भइसकेपछि यहाँनिर तपाईले देख्न सक्नुहुन्छ च्यानल कस्टमाइजेसन भन्ने एउटा अप्सन छ। त्यसपछि तपाईको लेआउट, ब्रान्डिङ, त्यसैगरी बेसिक इन्फो रहेको छ। ब्रान्डिङमा चाहिँ तपाईले आफ्नो युट्युब च्यानलको लोगो, त्यसैगरी च्यानल ब्यानर तपाईले यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। त्यसैगरी यहाँनिर तपाईको भिडियो वाटरमार्क राख्नु भएको छ भनेपछि यहाँबाट तपाईले चेन्ज गर्न सक्नुहुन्छ, अपलोड गर्न सक्नुहुन्छ। यसको बारेमा मैले तपाईलाई भिडियो बनाइसकेको छु, तपाईले प्लेलिस्ट रहेको छ, त्यहाँबाट चेकआउट गर्न सक्नुहुन्छ। राइट, त्यसपछि तपाईको बेसिक इन्फोमा जानुभयो भनेपछि तपाईको जुन च्यानल डिस्क्रिप्सन छ, जुन च्यानल डिस्क्रिप्सनमा तपाईको नाम रहेको छ त्यो नामलाई चाहिँ तपाईले फेरबदल गर्नुपर्ने हुन्छ। नयाँ नाम राख्नु भएको छ, त्यो नाममा चाहिँ तपाईले केही फेरबदल गर्नुपर्ने हुन्छ। सो मैले यहाँनिर alltechnepali सपोर्ट भनेर चाहिँ यस थपेको छु। तपाईले नाम, जुन नाम राख्नु भएको छ त्यो नाम चाहिँ तपाईले इनपुट गर्नुपर्ने हुन्छ। म यहाँनिर यस मात्र राख्छु। त्यसपछि तपाईको कतै यहाँनिर तपाईको युट्युब च्यानलको नाम फेरि दोहोरिएको छ भनेपछि तपाईले आफ्नो युट्युब च्यानलको नाम चाहिँ त्यहाँनिर इनपुट गर्नुपर्ने हुन्छ, रिनेम गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईको सिम्पली रूपमा अब यहाँबाट तपाईले पब्लिक्स पनि गर्न सक्नुहुन्छ, या त तपाईले सेटिङमा गएर तपाईको एकैचोटि पब्लिक्स पनि गर्न सक्नुहुन्छ। अहिलेलाई म चाहिँ यहाँबाट पब्लिक्स गरिदिन्छु। त्यसपछि म फेरि
सेटिङमा जान चाहन्छु किनकि अब हामीले दोस्रो नम्बरमा के काम गर्नुपर्ने हुन्छ त भनेपछि च्यानल ट्याग चाहिँ जुन रहेको छ त्यो च्यानल ट्यागमा चाहिँ तपाईले आफ्नो युट्युब च्यानलको जुन नयाँ नाम राख्नु भएको छ त्यो नामलाई चाहिँ तपाईले एड गर्नुपर्ने हुन्छ। सो त्यसको लागि तपाईले सेटिङमा जानु होला। सेटिङमा गइसकेपछि तपाईको यहाँनिर थुप्रै सेटिङ्सहरु ओपन भएका छन्, अप्सनहरु ओपन भएका छन्। तपाईको च्यानलमा जानुभयो भनेपछि अब तपाईले यहाँनिर जुन च्यानल कीवर्ड रहेको छ, च्यानल ट्याग रहेको छ, यहाँनिर तपाईले आफ्नो युट्युब च्यानलको जुन नयाँ नाम राख्नु भएको छ त्यो नाम चाहिँ तपाईले इनपुट गर्नुपर्ने हुन्छ। लाइक मैले यहाँनिर अल्टेक नेपाली सपोर्ट्स भनेर राखेको छु। म यहाँनिर टाइप गर्छु है त। ओके, मैले यहाँनिर अल्टेक नेपाली सपोर्ट्स भनेर राखेको छु। त्यसपछि तपाईले कमा लगाउनु भयो भनेपछि तपाईको जुन ट्याग रहेको छ त्यो ट्याग चाहिँ जेनेरेट हुन्छ। त्यसैगरी म एकचोटी स्पेस हानेर लेख्न चाहन्छु। ओके, त्यसपछि तपाईले यहाँनिर कमा लगाउनु भयो भनेपछि तपाईको यहाँनिर ट्याग जेनेरेट हुन्छ। यसरी तपाईले आफ्नो युट्युब च्यानलको जुन नयाँ नाम राख्नु भएको छ त्यो नाम चाहिँ तपाईले यहाँनिर इनपुट गर्नुपर्ने हुन्छ। तपाईको जुन कीवर्ड रहेको छ च्यानल कीवर्ड, त्यहाँनिर चाहिँ तपाईले आफ्नो नयाँ युट्युब च्यानलको नाम चाहिँ राख्नुपर्ने हुन्छ। सो त्यसपछि तपाईको थर्ड नम्बरमा के काम गर्नुपर्ने हुन्छ त भनेपछि अपलोड डिफल्ट रहेको छ। जुन अपलोड डिफल्ट सेटिङ्स रहेको छ यसमा चाहिँ तपाईको अगाडि जुन नाम राख्नु भएको छ, तपाईको युट्युब च्यानलको नाम राख्नु भएको छ भनेपछि मेन्सन गर्नु भएको छ भनेपछि त्यहाँनिर पनि तपाईले रिनेम गर्नुपर्ने हुन्छ। आफ्नो युट्युब च्यानलको नाम चाहिँ फेरबदल गर्नुपर्ने हुन्छ। जुन तपाईको डिस्क्रिप्सन, यो भनेको भिडियो डिस्क्रिप्सन हो। जति तपाईले नयाँ भिडियोजहरु अपलोड गर्नुहुन्छ त्यो भिडियो अटोमेटिक रूपमा चाहिँ यहाँनिर आउँछ। जब तपाईले नयाँ भिडियो अपलोड गर्ने बेला चाहिँ यो डिस्क्रिप्सन चाहिँ अटोमेटिक रूपमा आउने गर्दछ। सो यसको बारेमा पनि मैले भिडियो बनाइसकेको छु। भिडियोको लिंक चाहिँ प्लेलिस्ट चाहिँ डिस्क्रिप्सनमा रहेको छ, त्यहाँबाट तपाईले चेकआउट गर्न सक्नुहुन्छ। सो त्यसपछि तपाईले यहाँनिर के गर्नुपर्ने हुन्छ त भनेपछि ह्याशट्यागमा पनि तपाईले आफ्नो जुन नयाँ नाम राख्नु भएको छ अथवा यसलाई पनि हटाउन पनि सक्नुहुन्छ या नहटाउन पनि सक्नुहुन्छ। तपाईले यसलाई रिनेम पनि गर्न सक्नुहुन्छ। जुन चाहिँ मैले यस मात्र थपेको छु, ह्याशट्यागमा चाहिँ मैले यस थपिदिन्छु। जुन मैले रिनेम गरिदिएको छु यहाँबाट पनि तपाईले फेरबदल गर्नुपर्ने हुन्छ। सो त्यसैगरी अर्को यहाँनिर ट्याग रहेको छ। तपाईको जुन ट्यागमा चाहिँ तपाईले यहाँ फेरबदल गर्नुपर्ने हुन्छ। जुन अपलोड डिफल्ट अन्तर्गत रहेर जति पनि ट्यागहरु तपाईको नयाँ भिडियोजहरु चाहिँ नयाँ अपलोड गर्ने क्रममा चाहिँ ट्यागहरु चाहिँ अटोमेटिक रूपमा आउने गर्दछ। सो यसको बारे पनि मैले तपाईलाई भिडियो बनाइसकेको छु। जुन चाहिँ मैले अपलोड डिफल्ट अन्तर्गत रहेर मैले तपाईलाई सम्पूर्ण जानकारी दिइसकेको छु। सो अब मैले यहाँनिर ट्याग राख्न चाहन्छु। तपाईले यी ट्यागहरुलाई चाहिँ हटाउन पनि सक्नुहुन्छ या त तपाईले रिनेम पनि गर्न सक्नुहुन्छ। सो म यहाँनिर सिम्पली रूपमा रिनेम गर्छु। यहाँनिर एस थपिदिन्छु। अब यहाँनिर फेरि पनि यसमा पनि म एस थपिदिन्छु। सो तपाईले आफ्नो युट्युब च्यानलको जुन नयाँ नाम रहेको छ त्यो नयाँ नाममा चाहिँ तपाईले आफ्नो यसरी राख्न सक्नुहुन्छ। सो यति गरिसकेपछि तपाईले यहाँनिर सेभ गर्नुपर्ने हुन्छ। सेभ गर्नुभयो भनेपछि तपाईको जुन सेटिङ्सहरु फेरबदल हुने गर्दछन्। ओके, अब म तपाईलाई फोर्थ नम्बरको जानकारी दिन गइरहेको छु। तपाईको जुन भिडियो ट्याग रहेको छ त्यो भिडियो ट्यागमा चाहिँ तपाईले नयाँ नामहरु चाहिँ राख्नुपर्ने हुन्छ। सो कसरी राख्न सक्नुहुन्छ भनेपछि मैले यहाँनिर कुनै पनि भिडियो अपलोड गरेको छैन। त्यो कारणले गर्दाखेरि म तपाईलाई अर्को मेन च्यानलबाट चाहिँ अहिले चाहिँ जुन भिडियो अपलोड भइरहेको छ त्यही च्यानलबाट चाहिँ तपाईले कसरी आफ्नो युट्युब च्यानलको चाहिँ ट्यागलाई चाहिँ एड गर्न सक्नुहुन्छ, आफ्नो युट्युब च्यानलको चाहिँ ट्याग एड गर्न सक्नुहुन्छ भन्ने कुरा म तपाईलाई जानकारी दिदैछु, राइट? ओके, तपाईले आफ्नो युट्युब च्यानलको जुन भिडियो छ, पुराना भिडियोजहरु, त्यो भिडियोजहरुमा चाहिँ आफ्नो नयाँ युट्युब च्यानलको नाम एड गर्नको लागि तपाईको जुन क्रोम ब्राउजरमा लगइन गर्नु भएको छ आफ्नो युट्युब च्यानललाई त्यहाँबाट पनि गर्न सक्नुहुन्छ या त तपाईले जुन YT स्टुडियो भन्ने एउटा एप्लिकेसन रहेको छ त्यहाँबाट पनि तपाईले सजिलैसँग गर्न सक्नुहुन्छ। सो मैले तपाईलाई यहाँनिर क्रोम ब्राउजरबाटै जानकारी दिन चाहन्छु। तपाईले यहाँबाट पनि गर्न सक्नुहुन्छ। सो तपाईले यहाँनिर के गर्नु होला त भनेपछि तपाईको लोगो छ त्यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईले योर च्यानल भन्ने अप्सन छ यसमा क्लिक गर्नु होला। सो मैले मेन च्यानलबाट तपाईलाई जानकारी दिदैछु किनकि मैले यो पुरानो च्यानल नयाँ च्यानलमा चाहिँ भिडियो कुनै पनि अपलोड गरेको छैन। सो त्यसपछि तपाईको यहाँनिर देख्न सक्नुहुन्छ कस्टमाइज च्यानल भन्ने अप्सनमा तपाईले क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि फेरि तपाईको यहाँनिर के हुन्छ त भनेपछि नयाँ पेज ओपन हुन्छ जहाँबाट तपाईले भिडियोजहरु कन्टेन्टहरुलाई चाहिँ म्यानेज गर्न सक्नुहुन्छ। त्यसपछि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ कन्टेन्ट भन्ने एउटा अप्सन, यसमा तपाईले क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईका सम्पूर्ण भिडियोजहरु यहाँनिर ओपन हुन्छ। तपाईले अब जुन भिडियोमा आफ्नो युट्युब च्यानलको नयाँ नाम राख्न चाहनुहुन्छ त्यहाँनिर चाहिँ तपाईले क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईको यहाँनिर
अलिकति स्क्रोल डाउन जानुभयो भनेपछि तपाईको यहाँनिर ट्याग राख्ने एउटा अप्सन रहेको छ। तपाईले आफ्नो युट्युब च्यानलको जुन आफ्नो नयाँ युट्युब च्यानलको नाम चाहिँ राख्नुपर्ने हुन्छ। जस्तो कि मैले यहाँ अल्टेक नेपाली भनेर राखेको छु। सो अल्टेक नेपाली भनेर राखेको छु। सो तपाईले पनि यहाँनिर नयाँ आफ्नो युट्युब च्यानलको जुन नाम रहेको छ त्यो नाम चाहिँ एड गर्न सक्नुहुन्छ, राइट। यसरी तपाईले आफ्नो युट्युब च्यानलको नाम चेन्ज गरिसकेपछि यस्तो सेटिङहरु गर्नुपर्ने हुन्छ जसले गर्दाखेरि तपाईको युट्युब च्यानल सर्च रिजल्टमा चाहिँ सजिलैसँग 100% आउनेछ, राइट। सो गाइज हामीले हेरिसकेका छौं आफ्नो युट्युब च्यानलको नाम चेन्ज गरिसकेपछि आफ्नो युट्युब च्यानललाई चाहिँ सर्चमा ल्याउनको लागि कस्तो प्रकारको सेटिङ्सहरुलाई चाहिँ फेरबदल गर्नुपर्ने हुन्छ भन्ने कुरा हेरिसकेका छौं। यदि तपाईले यस भिडियोबाट केही कुरा सिक्नु भएको छ भनेपछि कृपया यस भिडियोलाई लाइक गरिदिनु होला। साथै तपाईले आउँदा दिनहरुमा यस्तै प्रकारको भिडियो हेर्न चाहनुहुन्छ भनेपछि यस च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। साथै यस भिडियोसँग रिलेटेड कुनै पनि कन्फ्युजन छ भनेपछि तपाईले कमेन्ट सेक्सनमा मज्जाले कमेन्ट गर्न सक्नुहुन्छ। मन परेन भने पनि सल्लाह सुझाव दिन चाहनुहुन्छ भने पनि तपाईले कमेन्ट सेक्सनमा जानकारी गराउन सक्नुहुन्छ। या त तपाईले पर्सनली रूपमा मलाई जानकारी दिन चाहनुहुन्छ भनेपछि तपाईले यस भिडियोको डिस्क्रिप्सनमा गएर सोशल लिंक रहेको छन् त्यहाँबाट पनि तपाईले मलाई जानकारी गराउन सक्नुहुन्छ। सो यतिन्जेलसम्म भिडियो हेर्दिनु भएकोमा तपाईलाई अलर्ट्स अफ थ्याङ्क्स भन्दै आजको यस भिडियोबाट बिदा हुन्छु। नमस्कार, जय नेपाल।